हेलो विद्यार्थी भाइ बहिनीहरु, सन्चै हुनुहुन्छ र मेरो हकमा भन्नुपर्दा म ठिकै छु, सन्चै छु। हामीले कक्षा 12 को केमिस्ट्री को कपर मेटल लाई मैले कन्टिन्यू गरिराखेको छु। यो भन्दा अगाडिको क्लासमा हामीले कक्षा 12 को केमिस्ट्री को कपर मेटल सुरु गरेका थियौं र त्यही को फरवार्ड त्यसको अगाडिको पर्सन लिएर म उपस्थित भएको छु र मलाई विश्वास छ तपाईहरुले ध्यान दिएर यो कुरा सुन्नुहुनेछ, यो भिडियो हेर्नुहुनेछ है विद्यार्थी भाइ बहिनीहरु। यो भन्दा अगाडि हामीले यो मेटल्स भन्ने लेसनमा दुईवटा क्लासहरु पूरा गरेका छौं। एउटा हामीले हेभी मेटल्सको बारेमा पढ्यौं र हेभी मेटल्स र कोइनेज मेटल्सको बारेमा छोटो संक्षिप्त जानकारी हामीले पढेका थियौं। त्यसपछि हामीले कपर मेटल सुरु गरेको थियौं अर्को क्लासमा र अहिले यो भिडियोमा चाहिँ मैले कपर मेटलकै केही पर्सनहरु लास्ट टाइम हामीले एक्सट्र्याक्सन अफ कपर फ्रम कपर पाइराइट पूरा गरेका थियौं। आज त्यहीबाट अगाडि बढ्छौं। सो लेट्स गो। द च्याप्टर इज द सेम, त्यही च्याप्टर हो। दैट वन इज 7.2 कपर है। यही च्याप्टर भित्रको अब हामी के पढ्दै छौं भने प्रोपर्टिज अफ कपरमा छौं है। ओके, हामी त्यहीबाट सुरु गरौं। Properties of copper. कपर को प्रोपर्टिजहरु र सबैभन्दा पहिले हामी के गर्छौं भन्दाखेरि फिजिकल प्रोपर्टिज। फिजिकल प्रोपर्टिज यानी कि कपर को भौतिक गुणहरु चाहिँ कस्ता छन् त्यसको बारेमा हामी स्टडी गर्दै छौं है। कपर तामा तपाईहरुले देख्नु भएको छ। सो तामाको रङ यसो हेर्नुस् है, रेडिस रातो रातो खालको यसको कलर हुन्छ। सो हामी त्यहीबाट सुरु गरौं कि it is reddish in color. रेडिस कलरको छ। यो मेटल हो हैन। त्यसकारणले गर्दाखेरि it is good conductor of heat and electricity. It is good conductor of heat and electricity. है यो विद्युत र तापको के हो त यो सुचालक हो। कंडक्टर, गुड कंडक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यिनीहरु नर्मल कुराहरु भए। त्यसै गरेर यसको मेल्टिङ पोइन्टको कुरा गर्दाखेरि its melting point is 1083 degrees Celsius and boiling point is 2567 degrees Celsius है। यो यसलाई तताउँदाखेरि 1083 डिग्री सेल्सियस तापक्रममा पुग्दाखेरि के हुन्छ त पग्लिन्छ भनेदेखि 2567 डिग्री सेल्सियस तापक्रममा पुग्दाखेरि के हुन्छ त भन्दाखेरि यो भेपराइज हुन्छ है। त्यस्तै गरेर यसको डेन्सिटीको कुरा गर्दाखेरि है, यसको डेन्सिटी स्पेसिफिक ग्राभिटी चाहिँ है, यसको स्पेसिफिक ग्राभिटी its specific gravity is 8.92 है। यसको स्पेसिफिक ग्राभिटी 8.92 हुन्छ। यो भन्नुको अर्थ के हो भने यसको डेन्सिटी पानीको डेन्सिटी भन्दा 8.92 गुणा हुन्छ भन्न खोजेको हो स्पेसिफिक ग्राभिटी है। अथवा चाहिँ यसको डेन्सिटी 8.92 ग्राम पर cm³ हो अथवा चाहिँ के हो त भन्दाखेरि 8920 kg पर मिटर क्यूब यसको डेन्सिटी हो है। पानी भन्दा 8.92 गुणा चाहिँ के रहेछ त गरुङको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, यो भयो केही फिजिकल प्रोपर्टिजहरु। कलरको कुरा आयो, गुड कन्डक्टर हैन, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टको कुरा आयो, स्पेसिफिक ग्राभिटीको कुरा आयो। अरु केही फिजिकल प्रोपर्टिज पनि हुन सक्छ हैन, हामीले अरु पनि डिस्कसन गर्न सक्छौं।
तर हाम्रो main focus that goes for the chemical properties. So that's all about the physical properties of copper. Now let's go for the chemical properties. Okay, now let's go for the chemical properties of copper. Copper को chemical properties हुन्छ है त. Chemical properties of copper. Copper को chemical properties है. Chemical properties मा कुरा गर्दाखेरि सबैभन्दा पहिले हामीले एयर सँगको रियाक्सनलाई सम्झ्यौं. ओके, यसलाई यहाँभित्र फेरि अरु धेरै प्रश्नहरु आउँछ, त्यसकारण मैले यसलाई डाइरेक्ट 1 नम्बर भनेर लेखे. 1 नम्बर 1 एयर सँगको रियाक्सन कस्तो हुन्छ त है. ओके, एक्सन विथ एयर, एयर सँगको कपरको रियाक्सन कस्तो छ भन्ने कुरा है. कस्तो हुन्छ त भन्दाखेरि कपर does not react with air when it is dry, and the temperature is normal है. सेन्टेन्स अलि लामो भयो. खासमा भन्न खोजेको के हो भन्दाखेरि ड्राई कपर डज नट रियाक्ट विथ एयर एट नर्मल टेम्परेचर है. ड्राई कपरले चाहिँ नर्मल टेम्परेचरमा एयरसँग रियाक्सन गर्दैन. बट तर चाहिँ के गर्छ भन्दाखेरि बट मोइस्ट कपर reacts with air containing carbon dioxide. कार्बन डाइअक्साइड भनेको हावासँग चाहिँ के गर्छ त मोइस्ट एयरले रियाक्सन गर्छ and gives basic copper carbonate, basic copper carbonate called malachite. Okay. Malachite भन्ने basic copper carbonate बनाउँछ. Malachite we have already discussed about this term. योभन्दा अगाडि एक ठाउँमा हामीले malachite को बारेमा कुरा गरेका छौं. This is one of the ores of copper है. कपर को एउटा ओर पनि हो malachite. So let's see. कपरले रियाक्सन गर्छ मोइस्ट को कन्डिसनमा भनेपछि वाटर छ भन्ने कुरा बुझ्नु पर्यो. त्यस्तै गरेर एयर भन्ने बित्तिकै त्यसमा अक्सिजन पनि छ, त्यसमा के पनि छ त कार्बन डाइअक्साइड पनि छ हैन. यस्तो अवस्थामा चाहिँ के गर्छ त यसले रियाक्सन गर्छ. खास गरेर लामो समयसम्म कपर मोइस्ट एयरमा एक्सपोज भयो भनेदेखि यो खालको रियाक्सन हुन्छ. दैट इज CuCO3 dot CuOH2 है. This is malachite. Copper is in two places, so 2 copper. Now carbon is 1, oxygen 3, 2 5 oxygens, 2 4 and 5 oxygens, hydrogen 2. It is balanced. Okay, this is green colors. This is in green color. यसको रङ चाहिँ हरियो छ. This is malachite or basic copper carbonate. This is malachite. Okay, this is one of the chemical properties of copper. Action with air. Now, number 2 ma we'll go for the action of heat. Action of heat. ताप दियो भने के हुन्छ त
है कपरलाई हामीले हिट गर्यौं अक्सिजनको प्रेजेन्समा हिट गर्यौं भनेदेखि यसले दुईवटा इम्पोर्टेन्ट कम्पाउन्डहरु बनाउँछ cuprous oxide र cupric oxide बनाउँछ है so when copper is heated in air below 1100 degrees Celsius, it gives black oxide of copper, but when heated in air above 1100 degrees Celsius, it gives red oxide of copper. है कपरलाई हिट गर्दाखेरि टेम्परेचरमा डिपेन्डेन्ट छ यहाँ when we heat copper in presence of air or when it is heated in air below 1100 degrees Celsius यस्तो कन्डिसनमा दिन्छ CuO cupric oxide. This is black oxide of copper, this is cupric oxide. Cupric oxide, here the valency of copper is 2, therefore this is cupric oxide, this is black in color. Whereas when the same is heated above 1100 degrees Celsius, then we'll get cuprous oxide. This is cuprous oxide र यसको भ्यालेन्सी 1 रहेको छ हैन यसको भ्यालेन्सी कति छ त 1 छ र its color is red. So due to its color red, it is called red oxide of copper. It is called black oxide of copper because its color is black. This is cupric oxide, this is cuprous oxide. Same thing, copper in oxygen gives two different oxides when we make the temperature difference on heating. When heated above 1100 degrees Celsius gives cuprous oxide. When heated below 1100 degrees Celsius it gives cupric oxide, black oxide of copper. This is about action of heat. Now let's go for the third chemical properties. Okay, let's go for the third chemical properties. It is very, very important. This one is about the action of acid. Action of acids. Acid सँगको एक्सनहरु. एसिड सँग चाहिँ कस्तो खालको रिएक्सन गर्छ त कपरले भन्ने कुरा है. सो कपरको कुरा के छ भन्दाखेरि हामीले प्राय जसो मेटललाई एसिडहरुसँग रिएक्सन गर्दाखेरि हाइड्रोजन ग्यास डिस्प्लेस गर्ने र हाइड्रोजन ग्यास बनाउने गरेको हामीले पाएका छौं. But in the case of copper, we do not find like that. It is because of the fact that किन त्यस्तो हुन्छ त भन्दाखेरि copper is below hydrogen in electrochemical series. है electrochemical series मा हाइड्रोजन भन्दा तल रहेको छ कपर र जुन चीजहरु जुन एलिमेन्टहरु हाइड्रोजन भन्दा तल छन् तिनीहरुले डिस्प्लेस गर्न सक्दैनन् एसिडबाट हैन हाइड्रोजनलाई. Therefore here one important thing I'm going to write here, that is copper
being below hydrogen in electrochemical series does not displace hydrogen from acids. है एसिडहरुबाट यसले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन किनभने इट लाइज बिलो lying below or being below hydrogen in electrochemical series. Electrochemical series मा हाइड्रोजन भन्दा तल रहेको कारणले गर्दाखेरि यसले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन एसिडबाट तर पनि यसले विभिन्न कन्डिसनमा विभिन्न एसिडहरुबाट रियाक्सन गर्छ सो the reaction of copper with different acids in different conditions, right? With acids in different conditions are as follows. है ओके विभिन्न एसिडहरुसँग विभिन्न कन्डिसनहरुमा कसरी रियाक्सन गर्छ कपरले त्यसलाई हामी यहाँ संक्षिप्तमा छोटकरीमा आई एम गोइङ टु सी यु भन्दैछु म नम्बर ए मा के लेखौं त भन्दाखेरि यसले हाइड्रोक्लोरिक एसिड हट एन्ड कङ्क हाइड्रोक्लोरिक एसिड अनि हट एन्ड डाइल्युट सल्फ्युरिक एसिडसँग गर्ने रियाक्सन उस्तै हुन्छ त्यसकारण यो दुईटै कुरालाई एकै ठाउँमा हामी राख्छौं हैन it reacts with hot and conc hydrochloric acid and hot and dilute sulfuric acid in presence of air, right? In presence of air. Air को presence मा hot and conc hydrochloric acid र hot and dilute sulfuric acid सँग reaction गर्छ and makes respective salt. Okay? Respective salts. Let's see, the reaction is copper plus H2SO4. This is hot and dilute. In presence of oxygen gives copper sulfate and water. यसले के दिन्छ त कपर सल्फेट र वाटर दिन्छ अब यहाँनिर चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो 4 1 5 4 1 + 1 5 भयो all are correct but oxygen is not balanced so if we make it 6 यसलाई 6 बनाउनु पर्यो so 4 + 2 6 बनाऊ 2h2 2 6 now 4 + 2 6 4 + 2 6 but here hydrogen number of hydrogen is changed hydrogen को संख्या change भयो 2 × 4 2 × 4 so 2 2 × 4 हैन now sulfur is changed sulfur is 2 here now copper is changed let's make it 2 right now I think it is balanced 2 2 sulfur is 2 oxygen is 4 to the 8 plus to 10 4 to the 8 plus to 10 hydrogen 2 to the 4 hydrogen 2 to the 4 okay this is balance भयो this is copper sulfate salt likewise
it reacts with hydrochloric acid, that is hot and conk. Reaction गर्ने तरिका एउटै छ, in presence of oxygen. त्यसपछि यसले के दिइराखेको छ त भन्दाखेरि CuCl2, cupric chloride and water. Here also I think we have to balance hydrogen, so here 2, now chlorine is 2, balanced, hydrogen is 2, balanced, but oxygen is not balanced. Oxygen is not balanced. Oxygen should be made 2, 2 2s are 4, and now this 2 is not sufficient enough for this, so here 4HCl. If it is 4, then chlorine should be made 4, 2 2s are 4, this 2 should be here 2. Okay, यसरी यो ब्यालेन्स भयो र क्युप्रिक क्लोराइड बनायो र क्युप्रिक सल्फेट बनायो। यसरी चाहिँ के भयो त भन्दाखेरि एकै खालको रियाक्सन कपरले गर्छ, हट एन्ड डाइल्युट सल्फ्युरिक एसिड एन्ड हट एन्ड कन्क हाइड्रोक्लोरिक एसिडसँग इन प्रेजेन्स अफ अक्सिजन है। यो एउटै तरिकाले यसलाई स्टडी गर्न सकिन्छ, त्यसकारण एउटा पोइन्टमा हामी यो गयौँ। नाउ लेट्स गो फर द नेक्स्ट पोइन्ट। नेक्स्ट पोइन्टमा के छ त भन्दाखेरि कपरले सल्फ्युरिक एसिडसँग चाहिँ है कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग चाहिँ फेरि के गर्छ त रियाक्सन गर्छ, सल्फर डाइअक्साइड ग्यास दिने गऱ्यो है। ओके, सो बी नम्बरमा हामी सल्फ्युरिक एसिड कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको हामी कुरा गर्छौँ है। यहाँ डाइल्युट सल्फ्युरिक एसिड आयो, अब हामी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको कुरा गर्छौँ। ओके, it gives sulfur dioxide gas with conk H2SO4 है। कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग के गर्छ त सल्फर डाइअक्साइड ग्यास दिन्छ, copper plus H2SO4, this is conk H2SO4, it gives CuSO4 plus SO2 plus H2O दिन्छ है, sulfur dioxide gas दिन्छ। This sulfur dioxide gas, now what happens is that it should be balanced. Sulfur is 2 here, here is 1, so let's make it 2, like 2 बनाऊ। अब copper is 1, sulfur 2, sulfur 2, now oxygen 4 to the 8, oxygen 4 to 6 2, yes, okay, 4 plus 2 6 plus 2 8, 4 to the 8, hydrogen 2 to the 4, hydrogen 2 to the 4. Okay, it is balanced. Now in this way sulfur dioxide gas and water are formed by copper with conk sulfuric acid. Hey? Okay, likewise nitric acid सँगको रियाक्सनको कुरा छ। अब नाइट्रिक एसिड सँग चाहिँ यसले विभिन्न कन्डिसनमा अलिकति फरक टाइपको यसले कम्पाउन्ड दिने गर्छ। सो लेट्स गो फर द थर्ड नम्बर इन एक्सन विथ एसिड्स। एक्सन अफ एसिडमै हामी सी नम्बरमा जाउँ। अब okay, number C, it gives different products of different products of nitrogen with यसरी लेखौँ। के गरौँ भन्दाखेरि नाइट्रोजन प्रोडक्ट भन्दा पनि नाइट्रोजनको डिफरेन्ट अक्सिडेसन स्टेटको कम्पाउन्डहरू बनाउँछ है। डिफरेन्ट कम्पाउन्ड्स अफ नाइट्रोजन विथ डिफरेन्ट अक्सिडेसन स्टेट्स, इट गिव्स डिफरेन्ट compounds of nitrogen with different
oxidation number when reacted with nitric acid in different conditions. विभिन्न कन्डिसनहरुमा विभिन्न कन्डिसनको नाइट्रिक एसिड सँग चाहिँ के गर्छ त रिएक्सन गर्छ र फरक प्रकारको कम्पाउन्डहरु दिन्छ। जस्तो कि हेरौं कपर प्लस HNO3 दिन्छ CuNO3 whole 2 plus N2 plus H2O। यो कस्तो नाइट्रिक एसिड सँग दिन्छ त भन्दाखेरि with hot and conc। hot र conc नाइट्रिक एसिड सँग यस्तो प्रोडक्ट दिन्छ है र this is about 12 HNO3 हुन्छ 5 Cu हुन्छ। let's make it 5 ब्यालेन्स गर्नलाई यो मैले एकैचोटी गरेको यो 1 देखि ट्राई गर्ने हो इट एन्ड ट्रायल मेथडमा। so 5 copper। now nitrogen amount 5 to the 10 10 वटा नाइट्रोजन या 12 वटा नाइट्रोजन छ या 2 टा नाइट्रोजन 10 दुई 12 वटा नाइट्रोजन भयो हैन। त्यसपछि आएर लेट्स गो फर हाइड्रोजन। हाइड्रोजन इज 12 हाइड्रोजन इज here 2 so let's write 6 for this 6 hydrogen 6 to the 12 oxygen 12 3 जा 36 12 यहाँ 36 वटा oxygen छ so 6 दुना 12 सरी 3 दुना 6 6 पंच 30 30 र 6 36 वटा के भयो त oxygen भयो। okay it is balanced। अरु कुरा सेम छ सेम हुने वाला छ तर यो मात्रै चेन्ज हुने हो। यहाँ नेर oxidation number of nitrogen is 0 हैन। नाइट्रोजन को oxidation number के छ त 0 छ। let's go for next। when copper reacts with HNO3 but this is not hot this is just conc HNO3 है। conc HNO3 सँग रिएक्सन गरे भनेदेखि के हुन्छ त CuNO3 whole 2 plus NO2 plus H2O है नाइट्रोजन डाइअक्साइड बनायो। अब यसमा चाहिँ यसलाई पनि हामी ब्यालेन्स गर्छौं। ओके ब्यालेन्स गर्दै जाँदाखेरि विल गो अप टु 4 सम्म हामी पुग्छौं 4 HNO3। so copper is 1 1 balance nitrogen is 4 nitrogen is 2 plus 2 4 okay 2 plus 2 4 nitrogen। now hydrogen is 4 hydrogen is 2 2 is 4 oxygen is 2 2 to the 4 plus 2 6 oxygen 3 to the 12 oxygen 3 to the 6 oxygen 2 to the 4 6 plus 4 10 10 plus 2 12 oxygen 4 3 is 12 oxygen है। यसरी चाहिँ conc नाइट्रिक एसिड सँग चाहिँ के हो त यस्तो खालको प्रोडक्ट दियो। अरु सबै सेम छ दिस वान इज डिफरेन्ट दिस इज नाइट्रोजन डाइअक्साइड। यहाँ नेर नाइट्रोजन को ऑक्सिडेशन नम्बर कति छ त 4 छ है। यहाँ नेर नाइट्रोजन को ऑक्सिडेशन नम्बर के छ त 0 छ। यहाँ नेर ऑक्सिडेशन नम्बर के छ त +4 छ किनभने दुईवटा ऑक्सिजन सँग यसले कम्बाइन गरेछ। नाउ लेट्स गो फर द नेक्स्ट। copper reacts with HNO3 तर यो conc होइन यस्तो एकदम डाइरेक्ट पनि हैन दिस इज moderately conc है। यो मध्यम स्तरको कन्सन्ट्रेसन यसको कन्सन्ट्रेसन not higher not so much higher not less concentration moderately conc nitric acid सँग it gives copper nitrate cupric nitrate plus nitric oxide plus water। so here the oxidation state is 2। now here what I get is that here 8 HNO3 balance गर्दाखेरि त्यस्तो हुन आउँछ 3 copper 3 copper। now let's go forward। nitrogen is 3 to the 6 nitrogen 8 nitrogen छ 2 टा nitrogen यहाँबाट लिनु। oxygen 3 दुना 6 यहाँ 18 18 2 20
20-21 oxygen 8 या 24 22-23 so here we write 3 I think not 3 hydrogen is 8 4 हैन 4 to the 8 hydrogen भयो oxygen हेरौं 4 4 2 6 6 3 दुना 6 त्यहाँ 18 18 6 24 8 6 14 24 8 या 24 है यसरी चाहिँ ब्यालेन्स भयो अब यसपछि फेरि कपरले अर्को कन्डिसनमा रियाक्सन गर्छ नाइट्रिक एसिड सँग यो चाहिँ के हो त भन्दाखेरि डाइल्युट नाइट्रिक एसिड सँग रियाक्सन गर्छ 10 HNO3 4 copper then 4 CuNO3 whole 2 plus N2O nitrous oxide plus HNO3 यहाँ फेरि नाइट्रोजन ब्यालेन्स गरौँ नाइट्रोजन 4 दुना 8 वटा नाइट्रोजन छ यहाँ 8 दुना 10 वटा नाइट्रोजन छ यहाँ 10 वटा नाइट्रोजन छ ठीक छ अब कपर पनि ठीक छ अक्सिजनको कुरा गरौँ हाइड्रोजनको कुरा गरौँ हाइड्रोजन यहाँ एउटा छ यहाँ हाइड्रोजन 10 वटा छ 10 वटा हाइड्रोजन छ हैन त 10 वटा हाइड्रोजन छ HNO3 I'm sorry this is not HNO3 this is H2O right okay so hydrogen 10 वटा छ 2 5 छ 10 गरौँ अब अक्सिजनको पालो 10 यहाँ 30 वटा अक्सिजन छ यहाँ 3 2 जा 6 4 जा 24 24 plus 1 25 25 plus 5 30 है यसरी चाहिँ के भयो त इट इज ब्यालेन्स यहाँ हामीले फोकस गर्नुपर्ने कुरा है नाइट्रिक एसिडसँग फोकस गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर अक्सिडेसन नम्बर 0 छ यहाँ अक्सिडेसन नम्बर नाइट्रोजनको 4 छ यहाँ अक्सिडेसन नम्बर 2 छ यहाँ अक्सिडेसन नम्बर 1 छ है अक्सिडेसन नम्बर के गरेछ घट्दै गएको छ सुरुको कन्डिसनमा अक्सिडेसन नम्बर 0 छ हैन हट एन्ड कन्कमा अरु सबै अवस्थामा यसको अक्सिडेसन नम्बर के छ त भन्दाखेरि 4 2 1 यसरी चाहिँ आइराखेको छ अब यसलाई अर्को तरिकाले कसरी पनि सम्झिन सक्छौं भन्दाखेरि यहाँनिर नाइट्रोजनको मात्रा धेरै छ नो अक्सिजन नाइट्रोजन ग्यास मात्रै बन्यो यहाँ चाहिँ अक्सिजन नाइट्रोजन एउटा हुँदाखेरि अक्सिजन दुईटा अक्सिजनसँग एउटा नाइट्रोजन कम्बाइन गरेछ यहाँ एउटा नाइट्रोजनले एउटा अक्सिजनसँग कम्बाइन गरेछ यहाँ एउटा नाइट्रोजनले आधा अक्सिजनसँग कम्बाइन गरेछ हैन भनेर बुझ्नु पर्यो we can memorize all other things are same here this is very important reaction है यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो ओके हामी एक्सन विथ एसिड्स को यो फिनिशिङ गरिसक्यौं हामीले अब यसपछि विल गो फर द नेक्स्ट केमिकल प्रोपर्टिज है यसपछि हामी अर्को केमिकल प्रोपर्टिजमा जान्छौं नम्बर 4 मा रियाक्सन विथ एमोनिया एक्सन विथ एमोनिया है एमोनिया सँगको रियाक्सन कस्तो हुन्छ त कपरको नम्बर 4 action of NH3 एमोनिया को एक्सन के छ त है के छ त भन्दाखेरि कपरले एमोनिया सँग रियाक्सन गर्छ त्यसपछि आएर यसले के बनाउँछ त बेसिक कम्पाउन्ड बनाउँछ कम्प्लेक्स कम्पाउन्ड बनाउँछ है सो कपर reacts with ammonia in presence of air and moisture and gives deep blue color भएको एकदमै है deep blue colored complex that is the complex को नाम के हो त भन्दाखेरि tetramine copper second hydroxide यस्तो compound बनाउँछ this is a complex formation reaction of copper copper को एउटा complex बनाउने reaction हो यो है copper
plus NH3 plus O2 को presence ma in presence of moisture it gives CuNH3 whole 4 OH whole 2. यहाँ nitrogen is 4. I think copper 1, nitrogen 4, hydrogen 4 3 is a 12, 4 3 is a 12 plus 2, 4 3 is a 12 plus 2, 14, 4 3 is a 12 plus 2, 14, oxygen 2, 1 3, oxygen is 2, but what about copper? Oxygen is 2, here is oxygen 3, so let's make it 4. Hydrogen is 4, oxygen is 4, 2 2s are 4 oxygen, hydrogen is okay, now let's go from beginning. Copper 2, copper 2 वटा भयो, nitrogen 4 दुना 8 वटा भयो, nitrogen here we write 8 now. Now hydrogen 8 3 जा 24, 8 या 24, 24 र 4 28, hydrogen 4 या 12 दुना 24, 24 र 4 28, oxygen 2 2 4 4 वटा oxygen छ, oxygen 2 दुना 4 वटा oxygen छ. Okay, यसरी चाहिँ के भयो त भने यस्तो खालको कम्प्लेक्स बने. This complex is tetraamine, 4 वटा amine छ, tetraamine copper hydroxide. यहाँ copper को भ्यालेन्सी कति छ त 2 छ है. So its name is tetraamine copper second hydroxide. Tetraamine copper second hydroxide अथवा यसलाई के पनि भन्न सकिन्छ त tetraamine copper dihydroxide पनि भनिन्छ. Okay, its color is deep blue है, गाढा नीलो रङ छ यसको. Okay, this reaction is very very important, reaction of ammonia with copper. Now let's go for the further reactions. Copper को अन्य reaction मा जाँदाखेरि चाहिँ हामी जान्छौं केमा त भनेपछि यसले reaction गर्छ non metal सँग हैन, एउटा displacement reaction भनौं. Okay, first of all I'll go to the non metal reaction with non metal, right? Okay, reaction with non-metals. Non-metals reaction. It reacts with non-metals like sulfur, chlorine, etc. to give respective compounds. Respective compoundहरु बनाउनको लागि सम्बन्धित compoundहरु जस्तो कि copper reacts with sulfur gives cupric sulfide, copper sulfide. Copper reacts with chlorine gives cupric chloride. हैन, यस्तो खालको compoundहरु दिन्छ. यो अलि इजी नै छ यो reaction. Now let's go for the 6th number. Next,
Number 6. 6 नम्बरमा के छ त भन्दाखेरि displacement reaction. Displacement reaction. कपरले displacement reaction देखाउँछ. खास गरेर कस्तो त भन्दाखेरि कपरलाई चाहिँ धेरै मेटलहरूले डिस्प्लेस गर्छ कम्पाउन्डबाट, हैन? तर एसीले केही मेटलहरूलाई डिस्प्लेस गर्न सक्छ फेरि. दुवै खालको प्रोपर्टिज यहाँ देखाउँछ. सो कपर इज डिस्प्लेस्ड बाइ पहिला यसले डिस्प्लेस गर्नेको कुरा गरौँ है. कपर displaces metals like silver, gold, mercury, etc. from their compounds. From their compounds अथवा साल्टहरुबाट है. कपरले के गर्छ त सिल्भर, गोल्ड, मर्करी जस्ता कम्पाउन्डहरुलाई जस्ता एलिमेन्टहरुलाई चाहिँ मेटलहरुलाई के गरिन्छ त डिस्प्लेस गरिन्छ. जस्तो कि कपर डिस्प्लेसेस AgNO3 मा रहेको सिल्भरलाई डिस्प्लेस गर्छ. Ag plus CuNO3 whole 2 है. ओके, यसरी चाहिँ के गर्छ त सिल्भरलाई डिस्प्लेस गरिदिन्छ. Likewise, copper can displace gold from gold chloride. It gives gold and CuCl2. Cupric chloride 2 3 are 6, 3 2 are 6, 3 copper. Now 2 gold. I think it's balanced. 3 copper, 3 copper. Gold 2, chlorine 3 2 are 6, 3 2 are 6 chlorine. है. यसरी चाहिँ के गर्छ त भने कम्पाउन्डहरुमा रहेको सिल्भरलाई हैन गोल्डलाई कपरले के गर्छ त डिस्प्लेस गरिन्छ. यसरी डिस्प्लेसमेन्ट रिएक्सन देखाउँछ. यति मात्र होइन, कपर आफै पनि फेरि के गर्छ त अरुबाट डिस्प्लेस भइन्छ हैन. कपरलाई पनि फेरि अरु मेटलहरुले डिस्प्लेस गर्छन् हैन. जस्तै metals like zinc, iron, etc. etc. displace copper from its salt. यसको साल्टबाट के गर्छन् त जिंक, आइरन जस्ता मेटलहरुले के गर्छन् त कपरलाई डिस्प्लेस गर्छन्. जो चाहिँ कपर भन्दा अझ बढी इलेक्ट्रोपोजिटिभ छन् तिनीहरुले के गरिन्छन् त डिस्प्लेस गरिन्छ. जस्तो कि Zn zinc reacts with copper sulfate. It displaces from there, makes zinc sulfate and copper. Likewise, iron displaces copper from copper sulfate, gives iron sulfate and copper is made free from its sulfate. है. यस्तो खालको डिस्प्लेसमेन्ट रिएक्सन पनि देखिन्छ कपरमा. कतै आफूले डिस्प्लेस गर्छ सिल्भर, गोल्ड जस्ता मेटलहरुलाई, कतै आफै डिस्प्लेस भइमाग्छ जिंक, आइरन जस्ता मेटलहरुबाट. ओके, that we have to know. Now let's go for the next chemical properties. धेरै छ chemical properties, so नातिन होला. Let's go for the next. अब यहाँनिर के छ भन्दाखेरि एउटा रिडक्सन रिएक्सन पनि देखाउँछ कपरले, खास गरेर आइरनमा चाहिँ है. So let's go for reduction reaction. कपरले देखाउने रिडक्सन रिएक्सनको बारेमा डिस्कस गरौँ.
है यसले के गर्छ त भन्दाखेरि copper reduces ferric salt into ferrous salt. Ferric salt लाई ferrous salt मा बदलिन्छ कपरले है जस्तो कि let's see FeCl3 this is ferric chloride यो ferric chloride लाई कपर सँग रिएक्सन गरायो भने यसले के गरिदिन्छ त भन्दाखेरि FeCl2 plus CuCl2 यो ferric chloride हो यहाँनिर आइरन को अक्सिडेसन नम्बर 3 छ यहाँ आउँदाखेरि यसको अक्सिडेसन नम्बर के भयो त 2 भयो +2 भयो रिडक्सन भयो है सो लेट्स सी फेरि हेरौँ अब यहाँ ब्यालेन्स गर्न बाँकी छ 2 2 4 3 सो 3 2 जा 6 2 2 2 जा 4 plus 2 6 3 2 जा 6 कपर ओके यसरी चाहिँ के भनेर भन्दाखेरि this is ferric chloride now this is now ferrous chloride है this is ferric chloride र यो रिडक्सन भयो किन त ferrous chloride मा ferrous chloride मा यो के भयो त रेड्युस भयो यसरी रिडक्सन रिएक्सन पनि देखाउँछ कपरले अब मलाई जहाँसम्म लाग्छ कपरको रिएक्सनहरु हामीले अलमोस्ट सिधाइसक्यौं डिस्प्लेसमेन्ट रिएक्सनको कुरा भयो रिडक्सन रिएक्सनको कुरा भयो कुनै एउटा रिएक्सन हामीले डिस्कस गरेका छैनौं जस्तो लागिरहेछ मलाई जस्तो कि एसिडहरुसँगको रिएक्सन भयो ओके I think it's all about the chemical properties of copper. अरु कुनै यदि त्यस्तो कुनै रिएक्सन छुटेको छ भने पनि मलाई लाग्छ that is not of great importance. Therefore, I have not remembered the reaction to discuss. Right? This is all about the chemical properties of copper. Copper को रासायनिक गुणहरु हामीले डिस्कस गर्यौं र now let's go for the uses of copper. अब यसपछि हामी कपर को युजेस को बारेमा डिस्कस गर्छौं uses of copper कपर को प्रयोगको कुरा अब यो धेरै कुरा हाम्रो व्यावहारिक कुराहरुबाट पनि हामीले सम्झिन्छौं कपर तामाको प्रयोग हामीले घरेलु युटेन्सिलहरु औजारहरु बनाउनको लागि पनि प्रयोग गर्छौं हो ओके it is used number first to make household utensils हैन घरेलु औजारहरु भाँडाकुँडाहरु बनाउनको लागि हामी प्रयोग गर्छौं त्यस्तै गरेर it is used to make the important compounds like कस्तो खालको इम्पोर्टेन्ट कम्पाउन्ड त भन्दाखेरि जस्तै कपर सल्फेट बनाउन प्रयोग हुने भयो हैन त्यस्तै गरेर red oxide of copper, black oxide of copper, etc. Cuprous chloride बनाउनको लागि पनि प्रयोग हुन्छ हैन त्यस्तै गरेर कपर को तारहरु एकदम बढी प्रचलित छ हामीलाई थाहा छ it is very good conductor of heat and electricity so it is used to make wires, conducting wires.
conducting wires. त्यस्तै गरेर it is used to make many alloys, brass, bronze, हैन, काँसको थाल हामीले सुनेका छौं, अनि स्कुलको घण्टी, हैन, बेल मेटल. They are made by using copper mixing with other metals. So it is used to make alloys like brass, bronze, etc. त्यस्तै गरेर इलेक्ट्रोप्लेटिङ गर्दाखेरि प्रयोग गरिने कपर सल्फेट हुन त यो माथि आइसक्यो. कपर सल्फेट बनाउनको लागि पनि प्रयोग हुन्छ भनेको आइसक्यो, हैन. कपरको अरु युज जस्तै पेस्टिसाइडहरुमा कपर, विभिन्न खाले पेस्टिसाइडहरुमा कपर प्रयोग हुन्छ. So it is used to make many pesticides. It is used to make pesticides to kill germs, हैन, to kill germs. जर्म्सहरु बनाउनको लागि प्रयोग गर्ने पेस्टिसाइडहरु, कपर सल्फेट आफै पनि पेस्टिसाइड हो, हैन. कपर सल्फेट एउटा कम्पाउन्ड, कार्बन कपरको, त्यो पनि के एउटा पेस्टिसाइड हो. यसरी चाहिँ these are some of the uses of copper, है. हामीलाई थाहा छ होला पहिलेका मान्छेहरूले चाहिँ कपर तामाको भाँडोमा पानी राखेपछि के हुन्छ त, 24 घण्टा राखेपछि त्यसमा भएको कीटाणुहरू मर्छन् भन्ने एउटा भनाइ छ. कारण के हो त, that copper when makes some compounds like this in water for a long time, then it will make the germs to die, हैन. Okay. These are some of the uses of copper. So विद्यार्थी भाइ बहिनीहरु, हामीले आजको क्लासमा केमिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिज अफ कपर डिस्कस गर्यौं. त्यस्तै गरेर कपरको युजेसहरुको बारेमा डिस्कस गर्यौं, है. अब नेक्स्ट क्लासमा हामीले कम्पाउन्ड्स अफ कपरको बारेमा डिस्कस गर्नेछौं. कम्पाउन्ड्स अफ कपरमा हामीले पढ्नुपर्ने कम्पाउन्डहरु चाहिँ खास गरेर ब्लू विट्रोल, है, पेन्टाहाइड्रेट कपर सल्फेट, त्यसपछि आएर रेड अक्साइड एन्ड ब्ल्याक अक्साइड अफ कपर हो. रेड अक्साइड र ब्ल्याक अक्साइड अफ कपर चाहिँ हामीले धेरै डिटेलली पढ्नु पर्दैन. हामीले सिम्पली तिनीहरुको फर्मुला र युजेस मात्रै पढ्ने छौं. बट केमिस्ट्री अफ ब्लू विट्रोल भेरी भेरी इम्पोर्टेन्ट, है. त्यो चाहिँ हामीले डिटेलली पढ्ने छौं. प्रिपरेसन, प्रोपर्टिज र युजेस डिटेलली पढ्ने छौं, है. र आजको लागि यो कपरको क्लास यति नै. नेक्स्ट क्लासमा फेरि हामी भेट हुनेछ. ओके, थ्यांक यू.